Hello. Tension, wire. Kino. Kino. Warm board kiyo kya? An bandhim ne ek dui shabd. Ek dui shabd. Etiyo? Ha. Aba dui din pachi ko. Welcome to my blog. Hey, ani aaja chai bhannale na aile chai aile chai rati ko 12 bajisakyo hai sawa 12 hun lagisakyo hami chai yaha kaam garirachhau ani kaam garda gardai aba blog nai haleko ni tannai bhathyo hai ani eso sochayo ke halka fresh hune time ma chai blog haldinchu bhanne sochayo hai ani tespachi chai camera nikalne blog hanna lagyo ma chai hamro keta haru chai kaam mai chhan haina hamro yusuf sir ni kaam mai hununcha hamro eta kesi sir ni etai tira kata hununcha camera यतै क्याट्स वाला क्याप लगाएर बस्नु है अनि हाम्रो यता सन्देश सर चाहिँ पनि फिल्म हेर्दै हुनुहुन्छ धेरै पछि आए भ्लगमा है अचेल अचेल अलिकति कता बिजी भन्ने त अब भन्नै नमिल्नेतिर बिजी हो के काममा पनि छैन अनि फुर्सद पनि छैन भने यस्तो बिजी हो है अरू त त्यस्तै हो अब भ्लग अनि हेरिदिनुपर्छ गाइज सपोर्ट गरिदिनुपर्छ अब हल्का चाहिँ हाम्रो अब यो एडिटिङ रुमको अब बेलुका बस्दाखेरि होइन अल नाइट कति बस्छ बसिन्छ यही भ्लग बनाउन त एउटा कन्टेन्ट भन्ने सोचले चाहिँ आज सुरु गरेँ हल्का अब हाम्रो केटाहरूलाई नि भ्लगमा इन्ट्री हान्न पऱ्यो है हाम्रो सुरुमा कसलाई इन्ट्री हान्ने होला केस इन्ट्री नि फर्स्टमा मालिकलाई युसुफ सरलाई इन्ट्री हानौँ न त ल हेलो युसुफ हेलो वेलकम टु माई ब्लग पाँच मिनटको हान्दिनँ सकिहाल्यो भन नि के यार के छ ए सब्सक्राइब टु च्यानल भेरी अब खतरा खतरा कन्टेन्ट आउँदैछ उसकोमा होइन हाम्रो बोस है उसै बस मेरो बोस चाहिँ हो सबले सबले नमस्तेहरू है के गर्दै हो तिमी म एडिट गर्दै यार अहिले त भ्लग होइन खतरा दिनुपर्छ भन्दै थियो अनि अहिले नबोलिदिने मलाई लाज लाग्छ नि ला उसको चाहिँ यस्तो चाहिँ गर्ने स्टाइल चाहिँ होइन अब एकछिनपछि युसुफतिर ल्याउँला गाइज अहिलेलाई चाहिँ हाम्रो केसी सर के छ गाइज तिमीलाई त वेलकम भन्नु पर्दैन होला पहिला नि देखेको छु मेरो ब्लगमा मेरो थर्ड एन्ट्री हो उसको ब्लगमा थर्ड एन्ट्री हो उसको ब्लगमा मलाई एकदमै राम्रो एक्सपिरियन्स पाएको छु उसको ब्लगमा मलाई के भन्छ क्या त्यसलाई यार इन्ट्रोड्युस भयो उसको ब्लगमा इन्ट्रोड्युस भएर म चाहिँ एकदमै जिन्दगीको मजा लिइरहेको छु सब्सक्राइब टु हिज च्यानल होइन लाइक एन्ड सेयर डोन्ट फर्गेट टु लाइक एन्ड सेयर अनि हामी चाहिँ के हेर्दै हामी चाहिँ अब डकुमेन्ट्री काम आएको छ होइन चलपल दिन त मन लाग्दैन तर त्यही पनि अब भएको कुरा भन्नु मार्केटमा चाहिँ त्यही अनि त्यसपछि त्यसको लागि रिसर्च भइरहेछ भनौँ हाम्रो केसी सरले आज भर्खर नयाँ ल्यापटप किन्नु भएको छ है म्याक हेलो हेलो टेन्सन भयो यार किन हो किन हो बम पड्कियो क्या यहाँ फिल्ममा यार ए फिल्ममा बम पड्केर टेन्सन भयो को मर्यो र सारा मर्यो यार थे अनि के छ त नि खबर ए कन्टेन्ट चाहिँ बम पड्क्यो भनेर सही मम पड्क्यो भनेर कन्टेन्ट हाल्ने अनि कहाँ भन्दा राजनीति फिल्ममा भनेर हाल्दै सारा मरि ए हो र अनि भनिदिउँ न एक दुई शब्द एक दुई शब्द यति हो अनि हाम्रो के हुँदैछ अनि के गरिँदैछ अहिले के कसो हुँदैछ यसो भनिदिउँ न गाइजहरूलाई चलपल हान्दिउँ कि चल्लो दिने र नदिउँ हो भन्दैन केटाकेटीहरूलाई हामीले चाहिँ अहिले फिल्म हेर्दैछौँ अब दुई दिन पछिको दुई दिन पछि चाहिँ केसीले डकुमेन्ट्री गर्दैछ 15 मिनटको अनि अन्त्यमा चाहिँ अब यसो हेर्न जानु भाइ भाग्यमा नि आफूलाई सुटमा जानु भन्छ सुटमा हेर्न मात्र क्ल्याप मात्र हान्न पाए नि भयो कि मन धर्ने हुने अनि अरू नि आफ्नो बारे केही खोलाउँ न कुरा
आफ्नो बारेमा खासै केही त होइन, फेसबुकको फोल्ड कलम नाम लेखाउने एटेम्प्ट गरेर होइन त होइन, एमन छ ए एमन है उसको नयाँ ल्यापटप है, अनि चिसो के कस्तो लागिरहेछ त? चिसो चाहिँ लागिरहेछ हल्का फुल्का, अनि हामीलाई कस्तो भइरहेछ त चिसोको अनुभव? हजुर भन चिसो कस्तो भइरहेछ? उसको ज्याकेट देखाऊँ न, 8000 ज्याकेट ज्याकेट निकाल्यो केटा है। हाम्रो चाहिँ होइन, हाम्रो केसी सरले चाहिँ भर्खरै नयाँ ज्याकेट किन्नुभएछ 2 दिन अगाडि होइन, कस्तो भने पैसा है पैसा अहिले आफैले भन्छ केसीले, अनि एकदम खतरा के चिसै नहुने के, अब दिउँसो अब हामी बस्यो भने ल केटा गर्मी भयो यार बाहिर निस्किम भनिदिन्छ कि पानी परे बेला नि है, त्यति धेरै तातो ज्याकेट किनेछ त्यही हो, अरू कुरो त केही छैन। अनि हाम्रो यहाँ सरलाई चाहिँ राति राति भोक लाउँछ है, अनि भोक लाएर भोक लागेको काण्ड भन्दै एकचोटि है एउटा खतरा कुरो भन्नु छ कि हामीलाई, हामी अहिले अहिलेसम्म पनि हामीलाई त्यो एकदम के भन्ने है त्यसलाई एकचोटि यो कट गरेर है योसँग अर्को जोड्ने टाइपले चाहिँ हल्का प्रिपेयर भएर चाहिँ त्यो चिज भन्नुपर्छ है, गाइस सबले भन्नुपर्छ कि ठाउँमा बसेर ल है ल यो कट गऱ्यो अब अर्को क्लिपमा चाहिँ त्यही बारे भन्छ। अब रोलिङ त भइसक्यो हाम्रो यो सब सर भन्नुपर्ने मान्छे, गाइस म आइहाल्छु एकछिन ल सुरु गर न ल सुरुमै गर्दै होइन गाइज। हिजो राति चाहिँ हामी त्यही रातभरि नि एडिट हानिदिने काम गर्ने भनेर बसेको थियो होइन, अनि राति त्यही 1 बजेतिर चाहिँ सन त मेन चाहिँ यो सबलाई त्यसपछि मलाई होइन, अनि यो मान्छेलाई पनि भोक लाग्यो, अनि एकदम धेरै भोक लाग्यो होइन, भोक लाग्यो भोक चाहिँ अब किन भोक पेट खाली भएर भोक मतलब त्यो कुरो छोडिदेऊ होइन। अनि खासमा मलाई अहिले आएर ठ्याक्क यो बारेमा भन्न चाहिँ भन्छु भनिहालेँ, तर हाम्रो एक कन्टेन्टले हेर्दा त उसको प्रमोसन त हुँदैन भन्ने चाहिँ लाग्यो क्या, फेरि त्यही नै भनिदिउँ है प्रमोसन भयो हुन्छ है, ओ हामीले यो भनिदिँदैमा फेरि चल्यो भने त फेरि झ्याउ हुन्छ नि त, ल अब कुरो चाहिँ भनिदिउँ सुरु गरिदिउँ। अनि 1 बजे ल खानेकुरा ल के खाने हो अर्डर गरौँ न त भन्ने प्लान भयो होइन, अनि यताउति पैसा चाहिँ केटाहरू चाहिँ यताउतिर जम्मा गरियो, अनि त्यसपछि अर्डर गरियो, अनि अर्डर गरेर चाहिँ त्यो अब नाम पनि लिनु मन छैन कि त्यो नामै भोक लाग्यो कि होइन, अनि भोक लागेको अर्डर गरियो होइन, अनि 1 बजे अर्डर गरेपछि हिजो हल्का बेलुका पानी सानसानो परिरहेको थियो, अनि त्यसपछि अर्डर गरेपछि पे हामीले अनलाइन पेमेन्ट गरिदिइहाल्यौँ, अनि त्यसको 1 घन्टामा आउँछ भनेको थियो, 2 बजे आइपुग्छ भनेको थियो, अनि 2 बजेसम्म ठिक छ नि त भनेर बस्थ्यो, अनि त्यस्तै 2 बजेतिरसम्म कुर्यो, अनि 2:15 हुँदा थियो होइन, अनि त्यति बेला ठ्याक्क उताबाट डेलिभरी बोयले फोन गर्यो तपाईँहरूको अर्डर हिँडिसक्यो अबको 10 मिनटमा चाहिँ आइपुग्छ भन्नु भनेको थियो, 10 मिनट नै कुर्यो होइन, अनि त्यसपछि यो युसो गरेर भने हुँदैन रहेछ बसेर भन अर्डर लिएपछि मुख छाडेको चाहिँ ऊ गरे टुटु ढाला ढुक्क भन न अर्डर लिएपछि उनीहरूले दिएको टाइम चाहिँ 60-45 मिनट्समा डेलिभर हुन्छ भन्नु भनेको थियो, अनि 1 घन्टा भइसकेको थियो, 1 घन्टा चाहिँ फोन गऱ्यो भोक लागेले फोन गरेपछि तिम्रो के अरे पानीको के अरे मौसमको कारणमा होइन मौसमको कारणले अलिक ढिलो अब 10 मिनटमा डेलिभर गरिदिन्छु भन्नु भएको थियो, अनि 2 बजिसकेको थियो नि त 1 बजे अर्डर दिएको 2 बजे फोन गरेर 10 मिनटमा डेलिभर गरिदिन्छु भन्नु भन्यो, अनि 2:00, 3:00, 4:00 होइन 3 बजे 3:30 त्यो 10 मिनट हुन्छ नि सायद हामीले आधा घन्टाभन्दा बढी कुरियो होला होइन 10 मिनट हुन्छ त्यो नि आएन, अनि फोन गरियो, फोन गर्दाखेरि अँ सर आइहाल्यो 5 मिनटमा निस्किसकेको छ डेलिभरी भन्नु भन्छ, अनि 1 बजे फेरि फोन गऱ्यो अँ सर निस्किसकेको छ कतै अड्क्यो होला त्यो अन्त क्यान्सल गरिदिउँ न त हाम्रो अर्डर भन्दा पनि अब
उरामा होइन कति भने बेलुका मैले चाहिँ 359 चाहिँ त्यो भोक लागेको मेन अफिसमा चाहिँ कुरा गरि नै रहेको थिएँ कि हुँदैन भने हुँदैन भन्दैन अघि पनि दिउँसो नि फोन गरेको क्या हामीले अनि हुँदैन भन्नु रिफन्ड चाहिँ रिफन्ड गरिदिनु भने होइन क्यान्सल गराइदिनु तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भने राति यो मौसमको कारणले भने हुँदैन भनिदिनु भयो अनि तपाईँको खाना हिँडिसक्यो आउँदैछ भन्यो त्यसपछि 4 बज्यो अनि 4 बजेर 4:30 हुन लागिसक्यो है अझै खाना आउँदैन अनि त्यसपछि अब यो छोडिदिएर हामी चाहिँ 5 बजेतिर चाहिँ काम गरिराख्यौँ 5 बजीसम्म अनि त्यसपछि बिहानको 5 बजे उठेर टिचिङ गरेर खायौँ कि अनि दिउँसो चाहिँ फोन गऱ्यो हाम्रो रिफन्ड हुनु पऱ्यो भनेर रिफन्ड हुनु पऱ्यो भनेर दिउँसो त्यस्तै 7-8 चोटि अघि कति 7 बजे रिफन्ड हुन्छ भनेको थियो दिउँसो एकछिन भन्दा भन्दै अनि पछि 3-4 चोटि फोन गरेपछि चाहिँ बेलुका 7 बजे रिफन्ड हुन्छ भन्दै थियो अनि त्यो पनि अझै भएको छैन होइन अनि सबभन्दा मेन कुरो चाहिँ का कसैलाई पनि बेलुका भोक लाग्यो भने होइन अनि अथवा केही खान मन लाग्यो भने चाहिँ भोक लागेबाट चाहिँ अर्डर नगर्नु होला एकदम अब हामीले चेत्तिसक्यो होइन तपाईँहरू पनि चेत्तिनुपर्छ हाम्रो रिफन्ड अझै नै आएको छैन है त्यही भएर चाहिँ म चाहिँ 0 रेटिङ नै दिन्छु भोक लागेकोलाई चाहिँ आफ्नो विचार हो है किनभने मलाई खासै यो भोक लागेको बारेमा त्यस्तो भन्न मनै थिएन किनभने हामीलाई एकदम नै झुलायो क्या यसले किनभने दिउँसोबाट हुन्छ हुन्छ भनेको चिज अझै नै भएको छैन होइन अझै एकदम कस्टमरको लागि चाहिँ केयरलेसै टाइपको छ क्या त्यही भएर चाहिँ भोक लागेको खाना 2 दिन अगाडि मगाएको छ 3 दिन पछाडि आयो के खाने अब किनभने हामीलाई 1 बजे प्याकिङ भएर त्यही अब 2 बजे आउँछ भन्छ नि त ल आधी घन्टामा त बन्ला होइन आधी घन्टा हेर्ला अनि नि आधी 2 बजे हेरिपुग्नु पर्ने 1:30 बजी बनेर हिँडेको खाना 4 बजेसम्म आइपुग्छ भनेर अझ भनेको क्या कति अब 1 बजे बनेको खाना 4 बजे खाँदा कस्तो हुन्छ क्या तिनीहरू त्यस्तो केयर लेख्छ क्या त्यही भएर अझै भनौँ न केटा हो मलाई त अझै रिसै अझै आएको छैन पैसा केसी भनिदिउ त नि त्यही भएर भोक लागेबाट चाहिँ अर्डर नहरू होला गाइज हामी चेत्तिसक्यो होइन अब यहाँभन्दा त कति भन्नु र है उल्टो उनीहरूको प्रमोसन भयो भने चाहिँ हुन्छ आज पनि अब अनलाइन नै काम हुन्छ होला अब बिस्तारै बिचबिचमा यसो अब झ्याउ लाग्दाखेरि मुड फ्रेस बनाउनलाई भ्लग फेरि स्टार्ट गर्दै बोल्दै गरेँ होला गाइज अहिलेलाई एकैचोटि मै मात्र कति बोल्नु झ्याउ लाग्ला है अब बिचमा क्यामेरा अन भएको छ होइन फेरि खिचिएछ भने चाहिँ फेरि अनि अर्को क्लिप नै हाल है गाइज भाइ है ल गाइज हेलो गाइज हामी चाहिँ अहिले बल्ल उठ्यो है बिहान 12 बजिसक्यो बेलुका 3-4 बजीसम्म काम गऱ्यो अनि उठ्यो अनि बेलुका फेरि भ्लग हान्छु भनेको थिएँ बेलुका चाहिँ फेरि त्यस्तै त्यस्तै भयो खिच्न त्यो मिलेन कि खिचिएन होइन अहिले बिहान उठेर चाहिँ अब यसो क्लोज हानिदिनु पऱ्यो भ्लग भनेर चाहिँ क्लोज हानिदिनु लाग्यो अनि हाम्रो अहिले यहाँ बिहानमा चाहिँ हाम्रो यहाँ साकर दाई आइसक्नु भएको छ होइन हेलो साकर दाई हेलो भाइ वेलकम टु माई भ्लग थ्याङ्क यू सो मच सब्सक्राइब टु आवर सन्तोष भुर्तेल भ्लग्स होइन दाइ के छ त अनि नयाँ नौलो ए हाम्रो सर बल्ल उठेर होइन मुख नै धुनुभयो होइन बोलेको नि पैसा माग्ला हेलो सागर दाई ए सागर दाई सागर दाई चाहिँ भर्खर आइपुग्नु भएको ठिक छ के अरे होइन दुई शब्द अनि हाम्रो यहाँ मकै छ आजको लागि बिहानको लागि ब्रेकफास्ट अनि के छ तिमीले यहाँ गीत बजाएर मेरो कपिराइटमा लगाइदिनु खोज ल ल है त यतिमा हिँड्न हान्छु ब्लग चाहिँ अर्को अर्को फेरि अर्को अर्को एपिसोड फेरि अफिसमै ल्याउँदै गरौँ ल हाम्रो अफिस चाहिँ यही हो कसले फेसवास लगाए छैन